सो गुड मर्निङ गाइज, आजको ब्लग चाहिँ बिहान बिहानै यसो कति बज्यो भन्दाखेरि चाहिँ यदि ट्याक्क लगाएर 3:48 बिहानको केटाहरू यहाँ निन्द्रामा पुरै ज्याप हो, ब्रस ब्रस हामीलाई मजा रेडी भइसक्यो। यता जोर्डन पुरै सेटअपमा छ, रेडी हुँदैछ। यता बाउले बेनीबाट छोरालाई पठाएको छ, छोरो यहाँ यस्तो छ ताल, छोरोको ताल हेर्ने फर्काएर सुतेको छ। यता मामा छिरिङ र हेमन्त पनि दुइटै देवको सङ्गतमा लागेर बर्बाद भयो केटाहरू। घुम्न जाने ठाउँमा केटाहरू उत्तान भएर सुतिरहेछन्। मामा छिरिङको त कुरै नगरौँ, टुर जनसङ्ख्या बढाइदिन आएको छ, त्यसको लागि धन्यवाद। त्यो बाहेक चाहिँ उपलब्धि केही छैन। त्यसपछि भनेको अब यहाँ सबैजना आफ्नो कोठामा रेडी हुन्छ। केटाहरू चाहिँ आज सुतेन, रातभरि तास सास खेलेर जोड्नुको रुम बल्ल बल्ल एउटा सिङ्गल रुम पाएको थियो, सिङ्गल खाट। त्यही पनि युटिलाइजेसन अफ रिसोर्सेस भएन, जोर्डनले 500 भाडु फिर्ता माग्छ भनिरहेछ, त्यो चाहिँ बाध्यतै पर्छ अलिकति। अब हामी यहाँबाट टक्कला निस्किएर टाइगर हिलतर्फ चलिदिनेछौँ। त्यसपछि गाइज अब हामी सिधै अब गाडीमा भेट्नेछौँ। हामी गाडी चढिसकेको छौँ, हामी नेपाली हो। आज यसो घाम सेलिब्रिटी घामसँग यसो फोटोसुट हान्ने त भनेर सनराइज यसो हेर्नुलाई चलिदिउँ भनेको। मेट चाहिँ पुरै सेटअपमा छ है, मेट अन्त हेर्दै अन्त है गाडी छ। ऊ सनराइज भन्छ दाइ, अब कति बजीसम्म पुगिन्छ हामी यहाँबाट टक्कु? एकछिन त मिलाउनु दिउँ न हौ, हुँदैन यहाँ त राष्ट्रिय कामहरू छैन। यहाँ लगेछ हामी तपाईँहरूलाई एउटा हल्का बाटो देखाउँथ्यौँ, अँध्यार अँध्यारो छ, 4 बजेको 4:30 बजेको यसो मिलाएर ल चलिन चलिन ल हो नि त चल्दै गयो केटा ल बाटो देखाउँ देखाउँदै लानेछु म गाइजहरूलाई। दिनको सुरुवात फेरि बिहानको 3:30 सुरु भएको आज होइन। आज चाहिँ हामी अब टक्क टाइगर ओए घाम लाग्दै क्या
घाम हेर्न घाम चाहिँ लाग्दैछ भन्दाखेरि ठिस हुन्छ नि त। हामी चाहिँ गाइस गाडीबाट झरेर अब टक्क लगाएर घामको उदय हेर्नलाई पहिलो किरण झक्कै फोनको क्यामेरामा छ्यासै बनाउनलाई चाहिँ हिँडिसकेको छौँ। यहाँको वेदर चिसो चिसो छ, हल्का हुस्सु टाइपको फगी वेदर, हल्का चिसो चिसो ठिकै छ। जोडन यता चासमा छ है पुरै है है जोडन पुरै यता हेर्छ यता हेर्न यता है जोड फिस्सा अनि त आज बोल्दिनँ कि आज रातभरि सुतेको छैन, रातभरि आज गाजो गेम ज्याकपट गाजो केटाहरूको आज रातभरि मन्दिर ज्याकपट हानेछ केटाहरूलाई, लाखौँको करोडौँको खेल भइसकेको केटाहरूको आज मसै फर्किने चस्सै जाने चस्सै सुत्दिने अब घाम चाहिँ उदायो के अन्त केटा हो गाडीमा छिर्ने भए अलिक परपर नबस है वरपर बस है फेरि हामी चाहिँ फेरि छोडिदिएर छ्यासै चलिदिइहाल्छौँ है। ए हेर्ने ठाउँ चाहिँ गाइस यही नै रहेछ त्यही जाडो त टाइगर हिल भनेको छ तर बाघ जस्तो बाघ होइन टाइगर बाघै धोने होइन बेङ्गाल टाइगर होला नि फेरि बेङ्गाल टाइगर हिल भनेको छ तर खोइ त खोइ त लगेर यहाँ मान्छेको भिडभाड चल पल्छ टेन्जरै है त्यहाँ भिड यसो घामलाई हेर्नलाई चल पल्छ कडी है पहिलो किरण आकाशमा चाहिँ हानिसकेको छ घामले ऊ माथि आकाशतिर टल्किसकेको छ गोल्डेन टाइपमा अब हाम्रो अनुहारतिर कति छ हान्ने हो चिसो हावा चाहिँ चल्दो रहेछ नि त त्यही भएर है हावा चाहिँ हल्का मिठै टाइपमा चल्दो रहेछ ओ लाइन हो त्यहाँ हेर्न पनि लाइन बस्नु पर्ने कताको लाइन बस्नु घाम हेर्नु यति क्या गाह्रो पारे त्यहाँ केटाहरूले त यहाँ ओ छिरास परिसक्यो भाइ चाय कफी अलिकति घाम नहेरिनसम्म भन्ने कुरो घामको पहिलो किरण चाहिँ जो सासै हानौँ भनेको त नि भिडभाड हेर्न सक्नुहुन्छ क्या यस्तो भाइहरू एकदम भिड छ क्या भाइहरूलाई भिड छ है पुरै आजको सेलिब्रिटी भनेको चाहिँ घामै भिड केटाहरूमा क्यामेरासँग लिएर है घाम कोही गर्छु भनेर बसेर चाहिँ केटाहरू लागि परेको छ है गाइस एउटा कुरा रिभिल गर्न चाहेँ मैले के कुरो यहाँ चाहिँ के फिल भयो भन्दाखेरि पहिलो घाम चाहिँ नेपालमा लाग्ने रहेछ अन्तु डाँडाबाट दोस्रो घाम चाहिँ यहाँ लाग्छ है भोलि पनि हामी देखाउँदैछौँ अन्तु डाँडाको घाम त फेरि भोलि देखाउने पनि छौँ हामी नेपालको दार्जिलिङबाटको पहिलो दार्जिलिङको चाहिँ पहिलो भनौँ न नेपालको पहिलो झापाको श्री अन्तुबाट झापाको पिछाडि क्यामेराबाट देखाउँछु कुनै पहाड केही छैन एसी घाम लाग्छ भने कहाँ हो घाम त मुनिबाट हेर्दैन बिहानै रहेछ घाम यहाँ निस्किन लजाइरहेको अवस्था निस्किन्छ है घिउ हो कि के हो जस्तो जस्तो माथि आकाशमा चाहिँ हानिसक्यो अब यहाँ चाहिँ हानेको छैन घाम हेर्ने फेरि भिडभाड फेरि जत्रै छ है फेरि आजको सेलिब्रिटी घाम हेर्ने जत्रै छ भिडभाड आउला जस्तो गरेर उसले वासै हान्दिएर फेरि सूर्यदेव शर्माको यही हुन्छ फेरि हो कि क्या हो कि क्या हो जस्तो हुने तर फेरि नहुने कि सिस्टम केटा हो हामी यहाँनिर ड्रोन लिइदिएको 10 किलोमिटर परबाट हानामा देखाइदिन्छ त्यतिखेर केटाहरूलाई घाम
छस्सै पारेर अलिकति यता यता कुच्चाकुच्चाबाट लगेर अलिकति देखाइन्थ्यो म तिमीहरूलाई आज नै आएगा वो ऊ शर्म आ गई शर्म के मारे छिप गई अनि आउँछ कि के हो भनेको आउँदै आउँदैन हल्का हो कि क्या हो जस्तो हुने फेरि नहुने ऊ त्यहाँ अलिकति देखिन देखिन लाग्यो है गाइस देखिन लाग्यो है देखिन लाग्यो है माहौल तातिसकेको छ है गाइस माहौल तातिसक्यो है घाम हेर्नु ल पुरै माहौल तातिसकेको छ हल्का हल्का देखिन्छ कि यहाँनिरबाट चाहिँ हल्का देखिन आटो देखिन आटो देखिन आटो देखिन देखिन आटो देखिन आटो देखिन आटो देखिन आटो गाइस ओ ओ हो निस्क्यो निस्क्यो आयो है आयो है आयो है आयो है आयो है हल्का अब अलिकति चस्सै छेकेपछि निस्केपछि देखिन्छ है गाइस देखिन आँटो है गाइस गाइस इन्ट्री त फेरि है इन्ट्री त फेरि है गाइस फेरि इन्ट्री त नै पर्छ है भिटामिन डी त आज पड्किने गरी खान्छ है केटाहरूले क्यामेरै पड्किन्छ है क्या हो ल स्लोली स्लोली गर्दै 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 निस्किएर स्याट किरण फालौँ त एउटा चस्मा ए जोड चस्मा छैन छ त जोड ल बिस्तारै बिस्तारै माथि माथि फेरि किरण फाल्दैन च्यास्तै पार्छ बबाल है बबालाई दामी पारामा ल घाम निस्किसकेको छ गाइस सनकी सेल्फी हान्नु त नि जाउँ ल जोड्नु ढोग सनकिस हालौँ अनि जाउँ फेरि घामकै लजाएर लपक्कै घाम बादल हटेपछि छपक्कै ल गाइस ज सबैले अब यहाँ सूर्यदेवकी जय लेख्नु पऱ्यो कमेन्टमा त्यति देखेपछि सबै थोक जिन्दगीको गोरेटोमा बाबा ल औ चलिएर छ्यासै किरण फाल्नु पऱ्यो नि त एक
अन्तिम चोटी सबैले हेरेर सूर्यदेवकी जोई लेखिदिनु होला ल।